हामी तपाईलाई धन्यवाद चाहँदै जयकार गर्दछौँ। आजको क्लासमा हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु तपाईको महिमा गर्ने कुरामा हामीलाई अगुवाई दिनुहोस्। धन्यवाद यो सुन्दर समयको लागि, धन्यवाद यो दिनको लागि, धन्यवाद प्रभु यो क्लासमा हामीलाई सहायता गर्नुहोस्। तपाईको वचनको सत्यता बुझ्नलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, सहायता गर्नुहोस् प्रभु। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हामीले कक्षाहरू सुरु गरिरहेका कक्षा चाहिँ विवाह र परामर्श र हामीले विशेष कुराहरू हेरेका थियौँ त्यो क्लासमा। र हामीले विशेष गरिकन एउटा कमिटमेन्ट, एउटा वैवाहिक जोडीले चाहिँ यी किसिमका समस्याहरू आउन नदिन केही कमिटमेन्ट, केही कुराहरू चाहिँ प्रतिबद्धता जनाउनु पर्ने। मतलब म मेरो विवाहलाई यस्तो कुरा गर्न सक्छु भनेर हामीले पहिलो क्लासमा चाहिँ सेवकको हृदय म विकास गर्छु र त्यसपछि दोस्रो कुरा म आमा बाबुसँग अलग रहेर मतलब यसको मतलब चाहिँ फेरि नेगेटिभ कुरा नजाओस् भन्नको लागि म घरिघरि भन्दैछु कि पत्नीसँग टाँसिरहन्छु भने पत्नीसँगको सम्बन्धमा कहिलेकाहीँ हामी चाहिँ टाँसिरहने कुराहरू चाहिँ उत्पत्ति 2 अध्यायको 24 पदले भने जस्तै हामी गर्नेछौँ। र अनि म आफ्नो गएको क्लासमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ म हृदय खोलेर कुरा गर्छु। मतलब त्यो कुरा कम्युनिकेसन, त्यो कुरा गर्ने कुरा नहुँदाखेरि चाहिँ धेरै समस्या आउँछ भनेर हामीले हेरेका थियौँ। र अर्को क्लासमा चाहिँ होइन, हामी 490 पटक म क्षमा गर्छु, यो प्रतिबद्धता हो। यो चाहिँ एउटा हामीले चाहिँ यो विवाहमा चाहिँ यसलाई हामीले गर्ने कमिटमेन्ट हो कि म विवाहलाई ईश्वरीय तरिकाले समाधान गर्छु, विवादलाई चाहिँ ईश्वरीय तरिकाले समाधान गर्छु भनेर हेरेका थियौँ भने अब आजको कक्षामा चाहिँ परीक्षा र व्यभिचारबाट म भाग्छु। मतलब वैवाहिक जोडीले चाहिँ यो परीक्षा र व्यभिचारको परीक्षाबाट चाहिँ सकेसम्म त्यसबाट चाहिँ आफूलाई अलग राख्नु महत्त्वपूर्ण कुरा हुन्छ। मतलब त्यसलाई चाहिँ त्यो खालको कुराहरू चाहिँ सकेसम्म पर्दै नपर्छ। गर्डगेसले चाहिँ आज एज ए पास्टरहरूलाई, लिडरहरूलाई चाहिँ के भन्छौँ भने हामी तपाईँको वैवाहिक विवाह गरेका जोडीहरूले सकेसम्म चाहिँ कुनै पनि त्यस्तो अवस्थामा चाहिँ अर्को भनौँ न आफ्नो श्रीमती बाहेक अरूसँग चाहिँ अरू एकान्तमा समय बिताउनेदेखि लिएर यस्ता कुराहरूलेबाट चाहिँ एकदमै हामीले आफूलाई चाहिँ एकदमै के भन्छौँ यसलाई, यसबाट जोगिनु आवश्यक छ भनेर भन्छौँ। त्यही किसिमले चाहिँ कतिपय हामी यो जीवनमा चाहिँ हामीलाई परीक्षाहरू, विभिन्न किसिमका समस्याहरू र व्यभिचार, त्यहाँमाथि पनि व्यभिचार, यो यौनको कुराहरूले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू फँसेका छन् र यसले चाहिँ विवाहलाई बिगारेको छ। नेपालमा त भन्नुहुन्छ भने भनौँ न हिन्दूहरूले पनि कस्तो भन्दाखेरि एउटा विवाहपछि अर्को विवाह गर्यो भने चाहिँ त्यो श्रीमती होइन अर्को विवाह गरेको कारणले मतलब व्यभिचार, अर्को मानिससँग चाहिँ अर्को केटीसँग केटा वा अर्को केटासँग केटी गएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू नेपालमा आएको छ र विवाह बिग्रिएको छ। त्यसैले यो कुरालाई चाहिँ जहिले पनि हामी प्रभुको सेवकहरू, प्रभुको दासहरूले यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले आज म यही कुरा तपाईँलाई के भन्छु भने हामी व्यभिचारको परीक्षाबाट म भाग्छु। मतलब व्यभिचारको परीक्षाको अवसरलाई म दिन्न, म एउटा प्रतिबद्धता, किनभने मेरो लागि मेरो श्रीमती मात्रै हो र अरूसँग चाहिँ यो कुनै खाले परीक्षामा पर्ने किसिमका कुराहरूबाट चाहिँ म आफूलाई एकदमै कन्ट्रोल गर्छु, नियन्त्रण गर्छु भने दुवैले, यहाँ चाहिँ स्त्रीले मात्र होइन पुरुषले मात्र होइन, दुवैले यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। यदि विवाहमा यो गर्ने कुरा कमिटमेन्ट भएन भने, यो प्रतिबद्धता भएन भने एउटा कुरा के हुन्छ थाहा छ? बिस्तारै तपाईँले एउटा उदाहरण मैले भनेको थिएँ नि, माकुराले चाहिँ झिँगालाई तपाईँले के गर्छ भन्दाखेरि पहिला उसको थुकमा चाहिँ पोइजन हुन्छ अरे त्यो माकुराको, अनि झिँगालाई थोक्दैछ, झिँगा लट्ठ पर्छ, अनि त्यसपछि उसलाई चाहिँ उसले बेर्न थाल्छ अरे त्यो उसको त्यो जालले, अनि बेलेर चाहिँ त्यो झिँगालाई उड्न नसक्ने अवस्था बनाएपछि अनि त्यसको रगत चाहिँ चुस्छ र त्यसबाट त्यसलाई चाहिँ खोक्रो बनाउँछ। अनि तपाईँले माकुराको जालोमा लपट्टीको यदि झिँगा देख्नु भएको छ भने यसो जानु खरानी जस्तै हुन्छ, त्यसको भए जति रसहरू सबै लुस्दिन्छ। त्यसै गरी शैतानले पनि हामीलाई त्यसरी जालोमा पार्ने कोसिस गर्छ।
बुझ्नुभयो नि के एउटा सुरुवातको समयमा हामीलाई त्यो जालमा शैतानको जालमा पार्नलाई उसले अनेक किसिमका कुराहरू गर्छ। त्यसकारणले हरेक क्रिस्चियनले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। म परीक्षाबाट भाग्छु। विशेष गरेर यो व्यभिचारको परीक्षा यो चाहिँ यौन सम्बन्धको परीक्षाबाट म भाग्छु। त्यसलाई चाहिँ कुनै पनि किसिमको कुराहरू त्यसको एउटा छाया पनि म पर्न दिन्न, त्यो नजिक पनि आउन दिन्न भन्ने सोच्नु आवश्यक छ। जब यो हामी सोच्छौँ यसले चाहिँ हामीलाई सहायता गर्छ। वैवाहिक सम्बन्धमा चाहिँ श्रीमान श्रीमती बिचमा मात्रै यौन सम्बन्धको कुरा गरेको छ। याद बाइबलले चाहिँ श्रीमान र श्रीमती बिचको यौन सम्बन्ध। त्यसकारण त तपाईँलाई अहिले मैले भन्न खोजेको कुरा के छ भने अहिले धेरै मानिसहरू चाहिँ को बिचमा विवाहमा समस्या आएको छ यही यौनको कारणले गर्दाखेरि। कारण मैले अस्ति पनि एउटा कुरा भनेको थिएँ होइन, घरमा बसे पैसाको चाप भने विदेश गए श्रीमती काम भनेको जस्तो यी किसिमका कुराहरूले चाहिँ समस्याहरू उत्पन्न गर्छ। र त्यसकारणले मानिसहरूले चाहिँ अलग रहेर टाढा रहँदाखेरि चाहिँ यसले समस्याहरू हुन्छ। त्यसो भएको भएर यो कुराहरू यो व्यभिचारको एउटा गन्ध पर्न नदिनको लागि म प्रतिबद्ध हुनु आवश्यक छ। बरु पेट भोकै बस्छु तर म प्रतिबद्ध हुन्छु कि यो किसिमको कुराहरू चाहिँ समस्याहरू नपरोस्। वैवाहिक जोडीमा यो किसिमका समस्याको कुनै पनि गन्धहरू पनि नआओस्। त्यसकारणले यो किसिमको कुरा चाहिँ लाई प्रतिबद्ध हुनु आवश्यक छ। यदि हामी वैवाहिक जोडीले यसलाई ध्यान दियौँ भने साँच्चै महत्त्वपूर्ण कुरा हुन्छ। होइन भनेदेखि थोड़ा ठुला पास्टरहरू पनि यस्तै किसिमका कुराहरूबाट व्यभिचारका चाहिँ यौनका पापबाट चाहिँ उनीहरू फसेका छन्। अनि हामी पनि अछुत रहन सक्दैनौँ, हामी पनि त्योभन्दा अलग मान्छे होइनौँ। त्यसकारणले यसलाई चाहिँ बडो ध्यान दिनु आवश्यक छ। अनि विवाह बाहिरको यौन सम्बन्ध चाहिँ व्यभिचार हो। बाइबलले भन्छ आफ्नो श्रीमान श्रीमती बाहेकको यौन सम्बन्ध चाहिँ यो चाहिँ व्यभिचार हो। त्यसकारणले यो व्यभिचारको कुराहरू गन्धहरू नआउनको लागि चाहिँ हामीले यस्ता किसिमका परिस्थितिहरू सृजना गर्ने कुराबाट आफूलाई अलग राख्ने, मतलब त्यसबाट भाग्ने भनेको मतलब त्यसले कुनै पनि कुरा गर्न नसोच। म यसबाट भाग्छु भनेर प्रतिज्ञा गर्नु विवाहको लागि महत्त्वपूर्ण। म यस्तो परिस्थिति सृजना भएछ भने म यसबाट भाग्छु, म यसबाट रहँदिनँ, म यसमा रहँदिनँ लाग्दिनँ। कुनै केटाकेटीसँग दुवै एउटै कोठामा वा यात्रामा वा कुनै पनि कुरा गर्दा म त सुन्न अब कहिलेकाहीँ धेरै मान्छेहरू होइन केटा यो डिफ्रेन्ट लिङ्ग भन्छ विपरीत लिङ्गप्रतिको आकर्षण यो चाहिँ परमेश्वरले बनाइदिनु भएको छ। मतलब अनि त्यसपछि कतिपय मान्छेहरू केटीसँग कुरा गर्न मन पराउँछन् केटा, अनि केटी नि केटासँग कुरा मन पराउँछन्। त्यो अवस्थामा चाहिँ त्यस्तो अवस्थामा शैतानले सानो कुराहरू मनमा हालिदिन्छ। त्यसपछि यसले चाहिँ के हुन्छ भनेदेखि हामीलाई के भएर एकछिन त हो, जस्तै यात्राको लागि मैले कहिलेकाहीँ भन्ने गर्छु नि, जस्तै मोटरसाइकलको पछाडि गाडीको सँगै श्रीमती नभएको बेलामा अरू मान्छेहरू मेरो श्रीमती नभएको बेलामा अरू दिदीबहिनीहरूलाई म बोक्ने कुरा चाहिँ म आफूलाई वञ्चित गर्छुको मतलब के भने त्यो सुरुवातको बेलामा जे पनि सानो रूपमा सुरुवात हुन्छ। बुझ्नुभयो नि के? आज एक दिन त हो नि, होइन। त्यसलाई चाहिँ एकदमै त्यसलाई भाग्नुको मतलब त्यसलाई सकेसम्म त्यसलाई प्रवेश गर्नै नदिनु, त्यो तपाईँको जीवनमा आउँदै नआओस्। त्यसकारणले यो अलिकति एकछिन कुनै बेला होइन, यसलाई चाहिँ तपाईँ र मैले ध्यान दिनु आवश्यक छ। त्यसो भएको भएर यो कोठामा कहिलेकाहीँ कोठामा एक्लै बस्दाखेरि याद गर्नुहोस् कुनै पनि स्त्रीसँग पासेले एकचोटि भन्नुभएको थियो नि, लिफ्टमा उहाँ जानुभएको अरे अर्को केटी आइहाल्यो अरे, उहाँ लिफ्टबाट झिकेर ल तिमी जाऊ भन्नु म होइन। याद गर्नुहोस् यस्ता कुराहरू धेरै कुराहरू चाहिँ हामीले जोगिने पर्ने कुराहरू छ। र कहिलेकाहीँ हामीलाई त्यस्तो हाम्रो मनले चाहिँ के भन्छ भने के हो र म राम्रो छु नि, होइन तपाईँ राम्रो हुनुहुन्छ तर त्यहाँ अर्को शैतान चलाक छ। अनि तपाईँको बिचमा चाहिँ यो विवाहलाई यसको समस्यालाई विवाहको कुरालाई खत्तम गरिदिन शैतान बाटो भएर आउँछ। त्यसले गर्दा यसलाई चाहिँ हामीले विचार गर्नु आवश्यक छ। अनि यात्रा गर्दा पनि कहिलेकाहीँ केटीको सिट केटीको सिटमा केटाको सिटमा त्यसले समस्याहरू हो। त्यसकारण त्यस्ता खालका कुराहरूलाई पनि ध्यान दिएर हामी गर्न सक्छौँ। र बाइबलीय तरिकाले चाहिँ यो
यसलाई हामीले नियन्त्रण गर्नु आवश्यक छ। मतलब यसबाट हामी भाग्नु आवश्यक छ, यसबाट हामी अलग रहनु आवश्यक छ होइन। अनि यसबाट यो सोचबाट, यो विचारबाट कोही पनि अछुत छैन। मतलब म बलियो छु, म यो गर्न सक्छु या म यो गर्न सक्छु भन्ने जुन किसिमको सोचहरू हामीसँग हुन्छ नि, त्यो सोचहरूलाई हामीले मार्नुपर्छ कि म बलियो छैन, कोही पनि हामी अछुतो छैन, एकजना पनि पाप नगर्ने कोही पनि छैन, बाइबलले भन्छ। त्यस कारणले म चाहिँ होइन। त्यस कारणले तपाईँ र म के छ, यो परिस्थिति सृजना हुनसक्छ, तपाईँ र म भाग्नु आवश्यक छ। यो परिस्थिति सृजना हुनसक्छ। त्यस कारणले यहाँ कोही पनि अछुतो छैन यसबाट। मतलब यसको मिनिङ चाहिँ मैले तपाईँलाई भन्न खोजेँ नि, होइन म चाहिँ अलिकति बलियो होइन, हामीहरू यो हुन सक्छौँ। जस्तै यहाँ हामी एउटा व्यक्तिको उदाहरण देख्न सक्छौँ होइन। धेरै कुरा नाम चलेको दाउदको विषयमा, व्यभिचारको विषयमा उसको तर्क के कस्तो, व्यभिचारको विषयमा दाउद जस्तो मान्छे चाहिँ व्यभिचारमा फँसेको कुरा हामी बाइबलमा देख्न सक्छौँ। दाउदलाई परमेश्वरले के भन्नुभयो थाहा छ? परमेश्वरले मेरो हृदय अनुसारको राजा, म मेरो हृदय अनुसारको मानिसलाई चाहिँ राजा बनाउँछु भनेर चुन्नुभएको थियो। दाउद अर्डिनरी भनौँ साधारण किसिमका मानिस छैन। परमेश्वरले हृदय हेरेर, उसका सबै चालचलन हेरेर चुन्नुभएको थियो होइन। हामी पहिलो सामुएल 13:14 देख्छौँ, साउलको कार्य नराम्रो भए पनि परमेश्वरले आफ्नो हृदय अनुसारको व्यक्ति खोज्नु भएको थियो, त्यतिखेर दाउदलाई पाउनु भएको थियो। याद गर्नु, साउलको काम नभएपछि साउलको ठाउँमा परमेश्वरले आफैले चुन्नु भएको साउललाई, उसको हृदय खराब भइसकेपछि दाउदलाई आफ्नो हृदय अनुसारको मानिसको रूपमा खोज्नु भएको थियो परमेश्वरले। दाउदलाई याद गर्नुहोस्, आफ्नो हृदय अनुसारको व्यक्ति खोज्नु भएको थियो। परमेश्वरले नै दाउदलाई राजा छान्नुभयो होइन। पहिलो सामुएल 16:7 होइन, परमेश्वरले के हेर्नुहुन्छ अरे? परमेश्वरले मानिसले जस्तो बाहिरी रूप हेर्नुहुन्न, परमेश्वरले हृदय हेर्नुहुन्छ। त्यसको मतलब त्यहाँ चाहिँ दाउदको हृदय उहाँले हेर्नुभएको थियो। अनि उहाँले चाहिँ के भन्छ, मेरो जस्तै हृदय भएको मानिस, मतलब उहाँले त्यो खालको मानिस पाउनु भएको थियो। परमेश्वरले मानिसले चाहिँ हेर्नुहुन्न होइन। 16:7 त्यही भन्छ। 16:12 दाउदलाई राजा अभिषेक गर्नुभयो। यी कुराहरू दाउदको जीवनमा पाउनुभयो र परमेश्वर आफैले राजा अभिषेक गर्नुभयो। तर यहाँ दोस्रो सामुएल 11:2-5 याद गर्नुहोस्, यहाँ एउटा घटना घट्यो। त्यो तपाईँलाई थाहा छ, त्यो कथा तपाईँले बुझ्नुहुन्छ त्यो कथा होइन। ऊ चाहिँ युद्ध चलिरहेको थियो, ऊ चाहिँ कौशीको माथि डिलमा बस्यो र उसले नहेर्नु पर्ने थियो। मतलब त्यो खालको परिस्थिति या कोही स्त्री नुहाइरहेको छ भने उसले नहेर्नु पर्ने थियो। तर त्यस कारणले कोही पनि अछुतो छैन। मैले भन्न खोजेँ, दाउद राजा जस्तो मान्छेले उसको आँखा चाहिँ एउटा स्त्री नुहाइरहेको, याद गर्नुहोस्, त्यहाँ उसको आँखा पुग्यो र अनि उनले के गरे? त्यति मात्रै गरेन, उनले परमेश्वरले भन्नुभएको थियो मेरो जस्तै हृदय भएको मानिस। तर पनि दाउदले के गर्यो? त्यति देख्यो मात्रै होइन, त्यसमा यो सम्बन्धलाई अझ अगाडि बढाउन चाह्यो, यो सम्बन्धलाई अझ प्रगाढ बनाउन चाह्यो। त्यसपछि उसलाई बोलाउन पठायो र उसँग यौन सम्पर्क गर्यो। त्यसपछि ऊ प्रेग्नेन्ट भयो। याद गर्नुहोस्, यी सबै कुराहरूलाई याद गर्नुहोस् त, यो किसिमको कुरालाई त्यो तुरुन्तै एकैचोटि भएको थिएन, त्यहाँ त्यो किसिमको कुराहरू भएको थियो। अनि तिनी गर्भवती, यो समस्याबाट राजा भाग्नु पर्ने थियो। उनले यो समस्यालाई आउन दिएन थियो। त्यो पहिलो कुरो त उसले हेर्नै नहुन्थ्यो। लडाइँको बेलामा राजा जस्तो मान्छे कौशीमा बसेर अर्का नुहाइरहेको कुराहरू। त्यस कारणले कहिलेकाहीँ हाम्रा जीवनमा पनि यी किसिमका कुराहरू, थुप्रै किसिमका कुराहरू हुन्छ। हुनसक्छ हाम्रा कौशीहरू, मैले तपाईँलाई भन्न खोजेको हाम्रा कौशीहरू के हुनसक्छ? मोबाइल फोन हुनसक्छ। अहिले मोबाइल फोनमा आउने ती अनैतिक किसिमका कुराहरू हुनसक्छ, अनैतिक च्याटहरू हुनसक्छ। अहिले फेसबुकमा लभ परेर बिहा गरेर होइन थुप्रै डिभोर्सहरू भएका कुराहरू हामी देख्न सक्छौँ। जसको मतलब के हो भन्दाखेरि उनीहरूको सोच नै बदलिएको छ। त्यस कारणले गर्दाखेरि जसरी दाउदले आफ्नो सोचलाई जसरी बदलियो, दाउदले आफ्नो सोचलाई जसरी ती किसिमका कुराहरूमा गर्यो र उसले कौशीमा बस्यो, बेत्सेबाले नुहाइरहेको हेऱ्यो, त्यसले गर्दा उसलाई चाहिँ पापमाथि पाप गर्दै गयो। त्यसो भएको भएर मैले तपाईँहरूसँग भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो भाग्नु पर्ने थियो। ऊ यसलाई हेर्नु पर्ने थियो। दाउद जस्तो मान्छेले
यसलाई ध्यान दिनुपर्ने आवश्यकता थिएन। त्यसकारणले हाम्रो जीवनमा पनि मैले तपाईहरुसँग भन्न खोजेको कुरा, हाम्रो जीवन पनि एक किसिमका परिस्थितिहरू, एक किसिमका कुराहरू आइपर्न सक्छन् र हामीले भाग्नुपर्ने थियो त्योबाट, त्यसलाई नहेर्नुपर्ने थियो। त्यसकारणले यो प्रतिबद्धता बिहामा दाउद जस्तो मान्छे फसेको छ भने म पनि फस्न सक्छु। त्यसकारणले यो परिस्थिति म सृजना हुन दिन्न, कहिले पनि यो दिन्न। त्यसकारण त हामीले उत्पत्ति 2:24 मा आफ्नो आमा बाबुसँग अलग रहेर आफ्नो श्रीमतीसँग टाँसिरहनुको मतलब के हो? हरेक परिस्थितिमा त्यो खालको सृजना व्यभिचारको लागि, त्यो दुष्टताको लागि एउटा गन्धसम्म आउन नसकोस्, त्यसबाट अलग रहन मलाई परमेश्वर सामर्थ्य गर्नुहोस्। याद गर्नुहोस्, यो हरेक वैवाहिक जोडीले सोच्नुपर्ने कुराहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। यो कुरालाई यदि हामीले ध्यान दिएनौँ भने, कहिलेकाहीँ हुनसक्छ ठिकै छ नि, एकछिन त हो नि, एक दिन त हो नि, एक होइन। यसलाई चाहिँ म सकेसम्म याद गर्नु, जे पनि सुरुवात सानो कुराबाट हुन्छ। जङ्गल डढेलो लाग्ने भन्नु न, अस्ति अस्ट्रेलियामा संसारकै सबभन्दा ठुलो डढेलो लाग्यो भनेर हामीले न्युजमा भन्यो। त्यो एकैचोटि त्यो ठुलो डढेलो लागेको थिएन, एउटा सानो कुराबाट सुरु भएको थियो। त्यसकारणले गर्दा हामीले यी कुराहरूलाई सकेसम्म, यसका वासनाहरूलाई हामीले आउनै नदिनको लागि सोच्नुपर्छ। याद गर्नुहोस्, यसलाई ध्यान दिनको लागि होइन। अनि उसलाई थाहा थियो। अनि त्यसपछि समस्या, ऊ परीक्षाबाट उम्कनुपर्छ, परीक्षाबाट भाग्नुपर्छ। उसलाई आएको त्यो किसिमको समस्याबाट उसले भाग्नुपर्ने थियो, तर दाउदले भागेन। दाउदले त्यसलाई स्वीकार गर्यो, त्यसलाई सुरु गर्यो। त्यसकारणले हामीले चाहिँ वैवाहिक जोडीले चाहिँ हो। तर यहाँ अर्को उदाहरण तपाईँलाई, अर्को कथा त तपाईँलाई थाहा छ फेरि, भागेको कुराहरू होइन, परीक्षाबाट तपाईँलाई यो धेरै छ। जस्तै कि जो योसेफको कथा, योसेफको जीवनमा याद गर्नुहोस् होइन। यहाँ हामी अर्को कथा जहाँ चाहिँ योसेफ भागे, योसेफले यहाँ परीक्षा आयो, उनी भागे। उनी यो समस्यालाई जेसुकै आइपरोस् उनी त्यसबाट भागे। याद गर्नुहोस् कस्तो किसिमको प्रस्ताव थियो पहिला, थाहा छ तपाईँलाई? यदि तिमी मसँग यौन सम्पर्क गरेनौ भने तिमीलाई खतरा हुन सक्छ, मतलब त्यो खालको कुराहरू थियो। उसले त्यो कुरालाई उसले के भने, यो जस्तोसुकै परीक्षा सामना गर्न म तयार छु, तर यो शैतानको कुरा हो। म यसबाट उन त यहाँ हेर्नुहुन्छ भने योसेफको विवाह गरेको पनि थिएन उसले। याद गर्नुहोस्, उसको विवाह पनि भएको थियो, तर पनि उसले चाहिँ जवान थियो त्यतिखेर, मतलब उसको विवाह नगरेको, उसलाई त्यो चाँडै नै फसाउन सक्ने अवस्था थियो। तर पनि ऊ चाहिँ परमेश्वरमा भरोसा गर्ने। उसले एउटा कुरा के भन्यो भने, म चाहिँ यो व्यभिचारको परीक्षाबाट, विवाहभन्दा अगाडिको यौन सम्बन्ध या विवाह परेपछि आफ्नो जोडीभन्दा बाहिरको यौन सम्बन्धलाई घृणा गर्ने परमेश्वरले मन नपराउने कुरालाई उसले राम्रोसँग बुझेको थियो, उसले राम्रोसँग जानेको थियो। त्यसकारणले गर्दा उसले के गर्यो, उसले आफ्नो कोटैसम्म छोडेर ऊ भागेको छ। याद गर्नु, समाउनेले गरेको त्यो कुरा जेसुकै आइपरोस् उनी त्यसबाट भागे। के भने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनी लुगा उनको हातमा छोडे र उनी भागे। उनको जसले समाएको थियो उसको हातमा लुगा। त्यसैले यी परीक्षाबाट भाग्नु महत्त्वपूर्ण कुरा हो। उत्पत्ति 39को 12 र 13 पदमा हामी देख्छौँ योसेफको कथामा उनले आफूलाई बल गर्ने, आफूलाई यो किसिमको कुरामा अगाडि बढाउने कुरातिर उनले ध्यान दिएनन्। हामीले पनि आफ्नो विवाहमा चाहिँ यही किसिमले योसेफको जस्तै किसिमको कुराहरू, जस्तोसुकै परिस्थिति सिर्जना होस्, हामीलाई केही पनि छैन तर म यसबाट भाग्नेछु, भाग्ने कुरा पुरानो करारमा मात्रै यो सीमित छैन। याद गर्नुहोस्, नयाँ करारमा पनि पावलले स्पष्ट रूपमा लेख्छन्, हामी पढ्न सक्छौँ। पहिलो कोरिन्थी 6:18-20 सम्म। यसलाई ध्यान दिउँ। व्यभिचारदेखि भाग, उनले सुरुमै लेख्छन् व्यभिचारदेखि भाग। तिमी अछुतो छैनौ, तिमी पनि त्यही मानिस हौ, तिमी यसमा फस्न सक्छौ। पावलले कोरिन्थीको मण्डलीलाई यही भन्छन्, व्यभिचारबाट भाग। सुन्नुहोस् है, व्यभिचारबाट भाग। हरेक पाप जो मानिसले गर्छ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ उसले आफ्नै शरीरको विरोधमा पाप गर्छ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ,
जसलाई हामीले परमेश्वरबाट पायौँ र तिमीहरू आफैका होइनौ। याद गर्नुहोस्, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वर हुनुहुन्छ। यहाँ पावलले कति राम्रोसित यहाँ बताउँदछन् भने एक महत्त्वपूर्ण कुरा तपाईँहरूको अगाडि, व्यभिचारदेखि भाग। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा होइन। अनि यसलाई चाहिँ हामीले ध्यान दिनु आवश्यक छ, यसलाई विचार गर्नु आवश्यक छ। तिमीहरू चाहिँ के हो त भन्दाखेरि तिमीहरू व्यभिचारदेखि भाग। हरेक पाप जो मानिस गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्छ। अथवा के यो तिमीहरूलाई थाहा छैन? हैन, तिमीहरूलाई थाहा छैन? पावलले सम्झाउँदैछन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यो व्यभिचारको लागि होइन, विवाहभन्दा बाहिरको यौन सम्बन्धको लागि होइन। तिमीहरूलाई आउने जस्तो सुकै अवस्थामा पनि तिमीहरूले भाग भनेर भन्छ, किनभने हाम्रो शरीर चाहिँ परमेश्वरको महिमा गर, हाम्रो शरीरले। त्यस कारणले यसलाई पनि हामीले चाहिँ सही किसिमले याद गर्नु। परमेश्वरले सृष्टि गर्नुभयो, यो कुरालाई ध्यान दिनुहोस्। सबै कुराको जोडी बनाउनु भयो, तर मानिसलाई चाहिँ परमेश्वरले आदमको करङबाट हब्बा बनाउनु भयो। याद गर्नुहोस्, पशुपक्षीको कर्मबाट पशुपन्छीका जोडी बनाएको होइन। त्यसकारणले पशुपन्छीहरूले चाहिँ त्यो खालको यौन सम्बन्धको लागि उनीहरूको लागि कुनै पनि बन्देज छैन। त्यस कारणले पशुको जस्तो कुराहरू हुन्छ। पशुले भनौँ जोसँग पनि यौन सम्पर्क गर्छ, तर हामी चाहिँ फरक डिजाइनले परमेश्वरले हामीलाई बनाउनु भएको। त्यसो भएको भएर हामीले यो कुरालाई विशेष ध्यानुपर्छ कि आफ्नो वैवाहिक जोडीसँग मात्रै। त्यस कारणले यो किसिमको सम्बन्धमा असर पर्ने किसिमको कुराहरू, यो किसिमको सम्बन्धमा चाहिँ समस्या हुने कुराहरूबाट हामीले भाग्नु आवश्यक छ। कुनै पनि कुरा एउटा छाया पनि पर्न दिनु हुँदैन। पावलले कोरिन्थीको मण्डली त्यही भन्छ। कोरिन्थीको मण्डलीका ठुलो समस्या नै व्यभिचार। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, यसलाई तिमीले होस गर। भाग हे कोरिन्थी हो। कोरिन्थीलाई मात्रै होइन, पावलले यो सारा मण्डलीहरूलाई भन्दैछन्, हामीलाई पनि भन्दछन्, ए तिमीहरू यो कुरालाई विचार गर। त्यस कारणले हामीले विवाहमा एउटा प्रतिबद्धता गर्नुपर्ने कुरा। म चाहिँ कुनै पनि किसिमको परीक्षा आइपरेको खण्डमा, यौन परीक्षा आइपरेको खण्डमा म भाग्नेछु। यसलाई डटेर सामना गर्ने होइन, म भाग्नेछु। यसले चाहिँ मलाई कुनै पनि किसिमको कुराहरू गर्न नसकोस्, म यसबाट भाग्छु। वा, यो महत्त्वपूर्ण कुरा छ होइन। त्यस कारणले भाग। यसै गरी पावलले आफ्नो जवान पास्टर तिमोथीलाई पनि 2 तिमोथी 2:22 लेख्दैछन्। हेर्नु, याद गर्नुहोस् यो कुरा। उनले तिमोथी जवान थिए, जवान पास्टरलाई उनले त्यहाँ त्यही भन्छ, भाग्नको लागि अनुमति दिँदैछन् होइन उनले। त्यस कारणले म तपाईँहरूको अगाडि यही कुरा भन्दैछु कि के भने सुन्नुहोस्, अनि जवानीको अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम र शान्तिको पछि लाग। याद गर्नु, भाग्नुपर्ने कुराहरू, जवानीको अभिलाषाहरू। याद गर्नुहोस्, यो जवानीमा मैले धेरै भनेको छु, यो किसिमको यो जवानीको बेलामा मानिसहरूले यस्तो कुराहरूमा धेरै किसिमको मिस्टेकहरू गर्न सक्छन्। तर त्यस कारणले हामी जहिले पनि यसमा सजग रहनु आवश्यक छ, यसबाट भाग्नु आवश्यक छ। यसलाई प्रशय दिने, यसलाई ठाउँ दिने होइन। तिमीहरू यसबाट भाग। ए तिमोथी, तिमीले याद गर्नुहोस्, यो शरीरको होइन, यहाँ उनले जुन शब्द प्रयोग गर्छन्, जवानीको अभिलाषा। जवानीमा साँच्चै नै जवानीमा थुप्रै किसिमका यो यौन सम्बन्धी अभिलाषाहरू मानिसलाई बढ्छ। त्यसबाट तिमीहरू भाग। विवाह पूर्व, विवाहपछि यौन सम्बन्धको लागि परमेश्वरले भन्नुभए जस्तो मात्रै, फरक किसिमको कुरामा। याद गर्नु, येशू ख्रिस्टले त अझ कस्तो भने, तिमीले सोच्दा पनि नसोच। कहिलेकाहीँ हामी भन्न सक्छौँ नि। त्यस कारणले गर्दा हामी यो सिनेमाहरूमा, म भन्छु सिनेमा हेर्नु गलत होइन, तर सिनेमाले केही पनि कुरा दिँदैन हामीलाई। के कुरा सिकाउँछ थाहा छ? अहिलेका जवानहरूले लभ गर्नलाई त्यही सिनेमाबाट सिकेका हुन्। याद गर्नुहोस्, त्यसले कहिले पनि असल कुरा सिकाउँदैन। भन्न त भन्छु हामीले कुनै होलान् शिक्षाप्रद, तर यसले चाहिँ मानिसहरूलाई के भन्नुहुन्छ, सही किसिमको कुराहरू गर्न सिकाउँदैन।
त्यस कारणले यस्ता कुराहरूलाई तपाईँले भनौँ न प्रशय दिँदै जानुभयो भने तपाईँ त्यसमा डुब्न सक्नुहुन्छ, तपाईँ त्यसमा एडिक्ट हुन सक्नुहुन्छ। त्यसो कारणले यसलाई विचार गर्नुपर्ने कुराहरू, यो परीक्षाबाट, यो व्यभिचारको परीक्षाबाट भाग्नु महत्त्वपूर्ण कुरा हो। व्यभिचारको परीक्षाबाट तपाईँ एकदमै यसलाई चाहिँ नसोच्नु आवश्यक। पावलले त्यही भन्छ, तिमोथीलाई त्यही भन्छन्, पावलले कोरिन्थीको मण्डलीलाई त्यही भन्छन्, पावलले आज हामीलाई पनि त्यही भन्छन्, तिमीहरूले व्यभिचारको परीक्षाबाट तिमीहरू भाग, व्यभिचारको परीक्षाबाट तिमीहरूले यसलाई नसोच। हामीले यो व्यभिचारको परीक्षा भाग्नु आवश्यक। यसले मात्रै विवाहमा यौन सम्बन्धको कारणबाट धेरै घर बिग्रेको छ, धेरै घर बिग्रेको छ। त्यस कारणले यसलाई बचाइराख्नको लागि प्रतिबद्ध हुनु हरेक वैवाहिक जोडीको आवश्यक छ। एउटा भन्छ नि, बरुमा पड्का कसौँला, हामी सागर सिस्नु खाएर पनि आनन्दी मनले भनेर कविता पनि छ नि, बसौँला तर मेरो श्रीमान र श्रीमतीको बिचमा फाटो ल्याउन शैतानले गर्ने या यौन सम्बन्धबाट। अनि याद गर्नुहोस्, अहिले जति पनि वैदेशिक रोजगारमा धेरै समस्या परेको कारण यही छ, धेरै ठुलो समस्या परेको कुरा नै यही छ, यौन। यसलाई बडो विचार गर्नु आवश्यक छ, यसलाई विचार गर्नु आवश्यक छ। हामीले यसलाई आउन दिनु हुँदैन। त्यस कारणले प्रतिबद्ध रहौँ। बरु मेरो लाउने लुगा ठिकै छैन, त्यो हिरोइनले लगाएको जस्तो लुगा, हिरोले लगाएको जस्तो लुगा लगाउनु पर्छ भन्ने छैन। तर मेरो श्रीमान र श्रीमती हामी सँगै रहेर र चाहिँ हामी यो शैतानले आउने परीक्षाबाट म भाग्ने छु र यसबाट मलाई यसो आउन पनि दिन सक्ने छैन भनेर आज धेरै बिग्रेको त्यही छ होइन, यौनको कारणले। तपाईँलाई थाहा छ, यौनकै कारणले गर्दा धेरै घरबार बिग्रेको छ। परमेश्वरले एकसाथ जोड्नुभएको विवाह भाँचिएको छ। यसबाट ठुलो समस्याहरू उत्पन्न भएको छ। आफ्नो कुरामा चाहिँ हामी त्यही भन्छौँ कि हामीले प्रतिबद्ध हुनुपर्ने कुरा, म भाग्छु। याद गर्नुहोस्, केही कुरा हामी हेरौँ। एउटा कुरा चाहिँ यौन सम्बन्ध चाहिँ परमेश्वरले नै स्थापना गर्नुभयो। यौनको कुरा चाहिँ महत्त्वपूर्ण छ, तर के छ भने यौन सम्बन्ध हुनु आवश्यक छ, तर विवाह बाहिर होइन, विवाह पूर्व होइन। याद गर्नुहोस्, यो दुईटा कुरालाई जहिले पनि ध्यान दिनु। विवाह पूर्वको यौन सम्बन्ध पनि व्यभिचार हो र विवाह पश्चातको अरू मानिससँगको यौन सम्बन्ध, आफ्नो वैवाहिक जोडी भन्दा बाहिरको मानिससँगको यौन सम्बन्ध चाहिँ खराब हो। त्यस कारणले यौन सम्बन्ध परमेश्वरले नै स्थापना गर्नुभएको हो र आदम र हव्वा लाई पनि नुहको जहाजमा जाँदाखेरि र अरू पशु पन्छीहरूलाई पनि परमेश्वरले के भन्नु, जोडीका जोडी, यो चाहिँ पति पत्नीको बिचमा जोडीको कुरोमा एउटा भाले र एउटा पोथी र स्त्री र पुरुष। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरालाई हामीले जहिले पनि बुझ्नुपर्छ। त्यस कारणले यो परमेश्वरले यौन सम्बन्ध चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको हो। त्यस कारणले पावलले कहिलेकाहीँ भन्छन् कि तिमीहरूलाई यो यौन सम्बन्धबाट तिमीहरू कहिले अलग रह भन्दा जुन बेला तिमीहरू थोरै समयको लागि प्रार्थनामा समय बिताउँदाखेरि, केही समयको लागि मात्रै, होइन भने यसले कुनै पनि कुराहरू गर्न नसकोस्। त्यस कारणले गर्दा यो यौनको कुरा चाहिँ परमेश्वरको डिजाइन चाहिँ परमेश्वरले गर्नुभएको हो। त्यस कारण यो गलत होइन, यो फरक होइन, यसले समस्या उत्पन्न गर्दैन, यसले चाहिँ परमेश्वरको इच्छालाई पूरा गर्छ। त्यस कारणले गर्दा यो यौन सम्बन्ध चाहिँ पति पत्नीको बीच मात्रै पति पत्नीको बीच मात्रै, यो महत्त्वपूर्ण कुरालाई याद गर्नुहोस्। यसलाई प्रतिबद्ध हुनुपर्ने कुरा छ। जुनैसुकै परिस्थितिमा पनि मेरो श्रीमतीसँग, मेरो श्रीमानसँगको यौन सम्बन्ध मात्रैलाई म गर्छु, अरू कुराहरू यसमा पढ्न दिने छैन। पढ्न सक्छ, मैले फेरि अगाडि नै भनेको थिएँ, कोही पनि अछुतो छैन यसमा। भनौँ कि होइन म त अलिक कन्ट्रोल गर्न सक्छु, होइन म त यस्तो भन्ने किसिमका कुरा नसोच्नुहोस्। तपाईँ भाग्नै पर्छ, यसबाट तपाईँ भाग्नै पर्छ। यदि भाग्नु भएन भने, यदि भाग्ने प्रतिबद्धता गर्नु भएन भने तपाईँ फस्न सक्नुहुन्छ। दोस्रो कुरा, मानिसलाई पशु जस्तो बनाउनु भएन। मैले भने नि, स्वर्गदूतभन्दा केही तल। त्यसैले मानिसको पति पत्नी बिचको सम्बन्ध अद्वितीय सम्बन्ध, पशुहरूको जस्तो होइन। पशुहरूले पनि यौन सम्पर्क गर्छन्, तर पशुहरूको जस्तो होइन। यदि मानिसले विवाह बाहिरको यौन सम्बन्ध गर्यो भने पशु जस्तै रहेछ भनेर मानिसले भन्छ।
याद गर्नुहोस्, यसलाई विचार गर्नुहोस् हो न। त्यस कारणले वैवाहिक जोडीलाई मात्रै, मानिसलाई मात्रै उहाँले अद्वितीय बनाउनु र यौन सम्बन्ध पनि आफ्नो वैवाहिक जोडीसँग मात्रै, बाहिर होइन। बाहिर सोच्दा पनि नसोच। येशूले त भन्नुभयो सोच्दा पनि नसोच, तिमीले सोच्यो भने व्यभिचार गर्नेछौ तिमीले, यो कुरा सोच्दा पनि नसोच। वाव, यो कुरालाई होइन, पति पत्नी बिचको सम्बन्ध अद्वितीय सम्बन्ध छ। वाव, त्यस कारण प्रतिबद्ध हामीले एउटा प्रतिबद्धता जनाउनुपर्छ। यो सम्बन्ध महत्त्वपूर्ण सम्बन्ध हो, यो सम्बन्ध महत्त्वपूर्ण सम्बन्ध हो। अर्को कुरा, पशुलाई त्यसरी बनाउनु भएन, तर मानिसलाई आदमको करङबाट बनाउनु। मैले अगाडि भने नि, मानिसलाई, पशुलाई पशुको करङबाट बनाउनु भएन होइन। पशुलाई पशुको करङ झिकेर भन्नु, गोरुलाई गोरुनी बनाउनु भएन, गोरुको करङ झिकेर। उहाँले मानिसलाई मात्रै बनाउनु भयो, मानिसलाई मात्रै त्यो बनाउनु भयो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा। त्यस कारण त उत्पत्ति 2:24 मानिस आफ्नो आमा बाबुबाट अलग रहेर आफ्नो पत्नीसँग टाँसिरहन्छ, आफ्नो आमा बाबुबाट अलग भएर आफ्नो श्रीमतीसँग एक हुन्छ, टाँसिरहन्छ, उसले रहन्छ। यो महत्त्वपूर्ण सम्बन्ध हो। हेर्नुहोस् है, यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक छ, यो विवाह। अर्को कुरा, यौन सम्बन्धको घेरा छ, यो वैवाहिक जोडीसँग मात्रै हुनु परमेश्वरले बनाउनु भयो। वैवाहिक जोडीसँग, विवाहिता जोडीसँग हुनको लागि मात्रै परमेश्वरले बनाउनु। यो चाहिँ विवाहित जोडीसँग मात्रै होस्, अरूसँग नहोस्। त्यस कारणले गर्दा योभन्दा बाहेकका कुरा आयो भनेदेखि म भाग्छु, म यो व्यभिचारको कुरादेखि म भाग्छु। विवाहभन्दा बाहिरको यौन सम्बन्धमा म जसरी दाउद फसे म पनि फस्न सक्छु, जसरी दाउदले जस्तै म कौशीमा बसेर अनावश्यक कुराहरू हेर्दिनँ। हुनसक्छ हाम्रा कौशीहरू, थुप्रै कौशीहरू हुनसक्छ, सिनेमाको कौशीहरू हुनसक्छ, सिरियल नहेर्दैन, अनि त्यही सिरियलकै स्टाइलले होइन। सिरियलमा कोही चाहिँ उहाँ एउटा स्त्रीमा बिहा गरे, त्यसले के खालको शिक्षा दिन्छ मलाई थाहा छैन। अर्को मान्छेसित लभ गरेर पहिला गएको कुराहरू देखाउँछ, त्यसले के शिक्षा दिन्छ थाहा छैन यसले। तर एउटा त्यो खालको कौशीहरू हाम्रो बिचमा। त्यस कारणले क्रिस्चियन जीवनमा यी अनावश्यक कुराहरूले आफ्नो आँखा लगाउने कुराहरूलाई बडो कन्ट्रोल गर्नुपर्ने कुराहरू छ। याद गर्नुहोस्, यसलाई ध्यान दिनुपर्ने कुराहरू छ। त्यस कारणले यो वैवाहिक जोडी युनिक, मानिसलाई चाहिँ युनिक तरिकाले, अद्वितीय तरिकाले त्यही प्रकारले बनाउनु भएको छ कि स्त्रीको पुरुषको करङबाट स्त्री बनाउनु भयो र उनीहरूको बिचमा मात्रै यौन सम्बन्धको कुरालाई गर्नुभयो। त्योभन्दा विवाहभन्दा बाहिरको यौन सम्बन्ध होइन, यसलाई विचार गर्नु। त्यसैले विवाह बाहिरको यौन सम्पर्क चाहिँ मूर्ति पूजा जस्तै हो, व्यभिचार। मूर्ति पूजा र व्यभिचारलाई एउटै किसिमले गरेका छन्। त्यस कारणले त्यो सोच्नु पनि गलत कुरा हो। समस्या दाउद कौशीमा टलिरहेको थियो, त्यसै गरी हाम्रो कौशी टेलिभिजन होइन, ऊ चाहिँ कौशीमा टलिरहेको थियो, हाम्रो कौशी चाहिँ टेलिभिजन हुनसक्छ। टेलिभिजनको अगाडि है हामी 24 घन्टा टेलिभिजन, नचाहिने किसिमका कुराहरू हेरिरहेका हुनसक्छ। याद गर्नुहोस्, यसलाई सोच्नु आवश्यक छ। त्यस कारण तपाईँ वैवाहिक जोडीले, विवाह गर्नेवाला जोडीले यसमा प्रतिबद्धता जनाउनु आवश्यक छ। म यस्ता किसिमका गन्ध आउने किसिमका कुराहरू पढ्न दिन्न, म यसको अगाडि म पढ्न दिन्न। र अहिले इन्टरनेट छ, अहिले हेर्नुहोस्, हाम्रो कौशी, दाउदको चाहिँ कौशी थियो, हाम्रो चाहिँ इन्टरनेट छ। अहिले तपाईँले म भन्नु इन्टरनेटमा बस्नुहुन्छ, म ग्यारेन्टी दिन्छु कोही पनि अछुतो छैन। म यो ग्यारेन्टी दिएको मतलब के भन्दा कोही पनि अछुतो छैन, सबै मै जस्ता हुन्, सबै दाउद जस्ता हुन्। यीशु ख्रीष्टको उदाहरण पछ्याए त हुन्थ्यो, दाउदको उदाहरण पछ्याउँछौँ होइन। दाउदसँग हामी कहिलेकाहीँ उसका सही कुराहरू मात्रै होइन, खराब कुराहरू पनि गर्छौँ। त्यस कारणले याद गर्नुहोस्, इन्टरनेटमा तपाईँले 25% राम्रा कुरा हेर्दा 75% नराम्रा कुराले तपाईँलाई देखाइदिन्छ, एट्र्याक्सन गर्छ। के भन्छ त्यसलाई, के अरे इन्डिकेट गर्नेलाई के भन्छ त्यो होइन, तपाईँले त्यो देखाइदिन्छ, टिङटिङ्ग भन्छ, के आयो भने हेरे खराब कुरा आइरहेको हुन्छ। याद गर्नुहोस्, त्यस कारणले आत्तिरहनु पर्ने आवश्यकता छैन। तपाईँलाई 75% हाम्रो कौशी इन्टरनेट हुनसक्छ। त्यस कारणले इन्टरनेटमा मैले जहिले पनि तपाईँलाई पहिला पनि भने, तपाईँले सकेसम्म यो बाइबल हुन्छ, तपाईँले यहाँको बाइबल पढ्ने बानी गर्नुभयो भने तपाईँले 75% अरू कुराहरू पढ्नुहुन्छ। यो बाइबल पढ्नु भने फरक छैन। त्यसो भएको भएर इन्टरनेटले पनि हामीलाई ठुलो समस्याहरू उत्पन्न गर्न सक्छ।
यसको लागि। त्यस कारणले म यी कुराहरूबाट होइन अझ अहिले कतिपय कुराहरूमा चाहिँ पोर्नोग्राफीको चाहिँ कुराहरू शैतानले हेर्नुहोस् इन्टरनेटभरि छ्यास दिइहालिदिएको छ। याद गर्छ त्यो किसिमको कुराहरूले मनोरञ्जन लिने मान्छेहरूले के हुन्छ उनको सोच उनको विचार। त्यस कारणले होस गर्नुहोस् यी कुराबाट भाग्नु आवश्यक छ। यदि भाग्न सक्नु भएन भने त्यो झिङ्गालाई लपेटी जस्तै तपाईँ र मलाई पनि लपेट्छ अनि तपाईँलाई मलाई निरीह बनाइदिन्छ। त्यस कारण यो विवाहको जोडीमा समस्या उत्पन्न गराइदिने, समस्या क्रिएट गर्ने, समस्या सृजना गर्ने शैतानलाई बाट भाग। तिमीले यसलाई छाया पनि मैले भनेन एउटा यो मलाई पास्टर दिल्लीले भनेको मलाई थाहा छैन होइन, उहाँले नै भन्नुभएको मोरङमा 300 जना भन्दा बढीको एउटा मण्डली थियो, चर्च थियो। पास्टर एकदमै राम्रो किसिमले पास्टर हुनुहुन्थ्यो अनि एउटा बहिनी चाहिँ एक्लै बहिनीसँग चाहिँ घरेलु सङ्गतिमा भन्नु पहिलोचोटि एक्लै जानुभयो होला। त्यहाँ केही किसिमका एक्सिडेन्टहरू, किनभने दुईटा डिफ्रेन्ट लिङ्गको मान्छे एक्लै बस्यो भने त्यहाँ कुनै एक्सिडेन्ट हुन सक्छ, पोसिबल 99% सम्भावना छ। अनि त्यसपछि गर्दा गर्दा बस्दा जाँदा अब त उनी त धेरै सङ्गति त्यही बहिनी कहाँ जान थाल्यो। हुँदा त्यही बहिनीलाई लिएर भागे। याद गर्नु थुप्रै पास्टरहरूले पनि यस्ता किसिमका कुरामा गर्छन्, विवाह बिग्रियो। त्यस कारणले पास्टरे जोडीको लागि मात्रै होइन, क्रिस्चियनहरूको लागि, लिडरहरूको लागि, हरेक क्रिस्चियनहरूको लागि यो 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 व्यभिचारको परीक्षाबाट भाग्नु आवश्यक छ। त्यस कारणले हाम्रा यस्ता किसिमका दाउदका कौशीहरू हामीले हाम्रो जीवनबाट त्यसलाई ध्यान नदिनु आवश्यक छ होइन, यसलाई ध्यान दिनु हुँदैन होइन। त्यो किसिमको कुराहरू भएको कुरा थिएन। त्यसैले यसुले भन्नुभयो मत्ती 5को 28मा कसैले खराब आँखाले हेर्छ भने त्यसले पहिले नै व्यभिचार गरेको हुन्छ। त्यस कारणले हेराइ पनि सुरुवात कताबाट हुन्छ? आज हेऱ्यो, आज हेरिसकेपछि भोलि अनि त्यसमा त एट्र्याक्सन। याद गर्नुहोस् धेरै कुराहरू यो कुराहरू आइपर्छ। मैले तपाईँलाई भन्न खोजेको हामी लिडरहरूको बिचमा चाहिँ मान्छेहरूले शैतानले चाहिँ फसाउनको लागि पनि थुप्रै कुराहरू सृजना गरिदिन्छ। श्रीमान र श्रीमतीको विवाहलाई खत्तम गरिदिनको लागि उसको पहिलो कार्य नै के छ भने यसलाई खत्तम गरिदिन सक्यो भनेदेखि हुनसक्छ। त्यसो भएको भएर यसबाट भाग्नु आवश्यक छ। यसबाट त्यस कारणले आँखाले हेर्छ भने त्यसले पहिले नै मतलब व्यभिचारले, दुष्ट विचारले, दुष्ट कुराले, दुष्ट सोचले, त्यस कारणले यो नआओस् हाम्रो जीवनमा। याद गर्नुहोस् यसलाई बडो यदि तपाईँले यो कमिटमेन्ट गर्नु भएन भने आउन सक्छ। त्यस कारणले मैले भन्न खोजेको तपाईँलाई यो प्रतिबद्धता तपाईँले जनाउनुपर्छ। विवाह मेरो श्रीमती बाहेक यौन सम्बन्ध म अरूसँग सोच्दा पनि सोच्दिनँ। याद गर्नु, सोच्दा पनि सोच्दिनँ। त्यो प्रतिबद्धता दुवैले गर्नु आवश्यक छ। प्रभु यीशुले त उसले आँखाले देखेर गर्छ भने उसले व्यभिचार गर्छ। व्यभिचारको विषयमा के भन्नुहुन्छ प्रभु यीशु भनेर चेलाहरूले सोधे। म त भन्छु तिमीले मनले पनि नसोच, तिमीले आँखाले पनि त्यो कुरा नहेर, त्यो कुरा सोच्दा पनि नसोच, तिमीले त्यो कुरा विचार नगर। यीशुले भन्नुभएको छ। त्यस कारणले यसलाई विशेष ध्यान दिनुपर्छ। हाम्रो सबै हृदयका आँखा, सोच, शरीर, विचारहरू व्यभिचारबाट भाग्नु, होल शरीर सोचहरू सबै व्यभिचारबाट भाग्नु आवश्यक छ। हाम्रो सोचलाई पनि तपाईँले भगाउनु आवश्यक छ व्यभिचारबाट। आँखालाई, हृदयलाई, सबै विचारलाई भगाउनु आवश्यक छ। सबै कुराबाट हामी भाग्नु आवश्यक छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। इमानदारी विवाह चाहिँ महत्त्वपूर्ण हो। इमानदारीता विवाहमा महत्त्वपूर्ण हो। इमानदारीता भनेको के हो? परमेश्वरले हामीलाई दिनुभएको जोडीसँग मात्रै, त्योभन्दा बाहिर सोच्नु पनि गलत कुरा हो। त्यसकारणले म सोच्दिनँ, म भाग्छु, म विचार गर्दिनँ, म भाग्छु। वाह, यो महत्त्वपूर्ण कुरा। एउटा खण्ड हेर्छौँ, श्रेष्ठ गीत 7 अध्याय 11 र 12लाई पढ्छु। यो हुन त यो पुरै अब श्रेष्ठ गीत सबै नै त्यही किसिमको कुरा छ, तर पनि मैले
म 9 देखि पढ्छु हैन। अनि मेरा प्रियका निम्ति तिम्रो तालु उत्तम दाखमध्ये जस्तो, तिम्रो जो मिठो गरी बहन्छ, जसले सुत्नेहरूका ओठहरू बोल्ने तुल्याउँछ। म मेरा प्रिय की हुँ अनि म प्रति उहाँको चाहना छ। याद गर्छ, म मेरा प्रिय की हुँ, म मेरा प्रिय की हुँ, म प्रति उहाँको चाहना छ। याद गर्नुहोस् हैन, यो यो सुलामाइट र को सुन्दरतामा चाहिँ हैन, यो सुलेमानले चाहिँ गरेको कुराहरूलाई हेर्ने हो भने तपाईँले के भन्छन्? म मेरा प्रिय की हुँ अनि म प्रति उहाँको चाहना छ। हे मेरा प्रिय, आउनुहोस् हामी बाहिर मैदान हुँदो जाउँ, हामी गाउँहरूमा बास बसौँ, हामी बिहान सबेर उठेर दाखबारीमा जाउँ। दाखको बोटमा कोपिला लाग्यो कि कोमल अङ्गुर लाग्यो कि दारिमका बोटहरूको फुल लाग्यो, हेरौँ त्यही म तपाईँलाई मेरो प्रेम दिनेछु। वाह, तपाईँलाई म मेरो प्रेम दिनेछु। याद गर्नुहोस्, यो किसिमको कुरा महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ महत्त्वपूर्ण कुराहरू छ। मतलब के छ भने आफ्नो वैवाहिक जोडीसँग मात्रै। त्यसो भएको भएर कहिलेकाहीँ यो परीक्षामा आउने सृजना हामी कहिलेकाहीँ गर्न सक्छौँ। मतलब हामी आफ्नो श्रीमतीहरूसँग टाढा रहन्छौँ, आफ्नो श्रीमानहरूसँग टाढा रहन्छौँ। कहिलेकाहीँ हामी यस्ता किसिमका कुराहरूमा ध्यान दिन्छौँ, यस्ता किसिमका कुराहरूलाई ध्यान दिन्छौँ। यसले चाहिँ हामीलाई समस्या उत्पन्न गर्छ। त्यसकारणले म यो व्यभिचारको पापदेखि, यो व्यभिचारको सोचदेखि, यो व्यभिचारको दृष्टिकोणदेखि म भाग्छु। म जो यौन सम्पर्क गर्छु भने मेरो आफ्नो वैवाहिक जोडीसँग मात्रै। परमेश्वरले त्यसै यौन खराब होइन, यौनलाई खराब मान्नु हुँदैन। यो परमेश्वरले यौन मानिसहरूको लागि महत्त्व, तर स्वास्थ्य यौन के हो? स्वास्थ्य यौन, म स्वास्थ्य यौनलाई मात्रै स्वीकार्छु भनेर प्रतिबद्धता जनाउन आवश्यक छ। म व्यभिचारको यौनलाई म सोच्दा पनि सोच्दिनँ, म त त्यो परिकल्पना पनि गर्दिनँ। किन थाहा छ? यो परमेश्वर मन पराउनुहुन्न र शैतानले यो विवाहलाई खत्तम गर्न, मण्डलीलाई खत्तम गर्नलाई यही किसिमका सोचहरू मानिसहरूको बिचमा पठाइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ यी किसिमका कुराहरू हुन्छ। त्यसो भएको भएर यो प्रतिबद्धता जनाउन आवश्यक छ। हरेक वैवाहिक जोडीले मेरो लागि परमेश्वरले बनाउनु भएको हब्बा, मेरो लागि परमेश्वरले दिनुभएको आदम, मेरो आदम र मेरो हब्बा, यो चाहिँ जीवनको लागि महत्त्वपूर्ण कुरा हो। र यो कुराबाट हामी अलग रह्यौँ भने, यो कुरालाई मौका दियौँ भने, कौसीमा टलेर विभिन्न किसिमका सोचहरू बनायौँ भने दाउदको जस्तै हामी फस्न सक्छौँ। त्यसकारणले योसेफको जस्तै तपाईँले दृढ विचार गर्नुहोस्। यो मलाई मेरो कोट छोडेर जाँदा मलाई झ्यालखानामा हालिन्छ भने मेरो लागि ठुलो कुरा होइन, तर मेरो लागि चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसकारणले म यो यौनको परीक्षाबाट म भाग्छु। म यौनको परीक्षामा म प्रतिबद्ध छु। म मेरो यौन सम्पर्क मेरो वैवाहिक जोडी, मेरो श्रीमती र मेरो श्रीमानसँग मात्रै। परमेश्वरले यो कुराको लागि भन्नु छ, अरू सबै सोचलाई, अरू विचारलाई चाहिँ हामीले अलग गर्नु आवश्यक छ। त्यसकारणले यो कमिटमेन्ट हो, यो प्रतिबद्धता हो। यो परमेश्वरले यो कुरा, विवाहिक जोडीले यो कुरा सोचेको परमेश्वर चाहनुहुन्छ। तब हामी यो कमिटमेन्टलाई याद गरेनौँ भने, प्रिय याद गरेनौँ भने हिब्रू 13:4 हिब्रूको लेखकले त्यही कुरा बताउँछन्। याद गर्नुहोस्, विवाह सबै मानिसको बीच आदर योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्। व्यभिचार र परस्त्री गमनलाई परमेश्वरले न्याय गर्नुहुन्छ। याद गर्नुहोस् यो शब्द, ओछ्यान निष्कलङ्क रहोस्। यो प्रतिबद्धता जनाउनु आवश्यक छ। यो कुरा सोच्नु आवश्यक छ। यो कुरालाई विचार गर्नु आवश्यक छ। त्यसकारणले व्यभिचार एकदमै आज यो संसारमा शैतानले ठुलो व्यभिचारको हतियारहरू, जालहरू फ्याँकेको छ। त्यो जालबाट भाग्नुहोस्, त्यो जालबाट भाग्नुहोस् र प्रतिबद्ध हुनुहोस् यो जालबाट भाग्नको लागि। म मेरो श्रीमतीसँग मात्रै यौन सम्बन्धमा रमाउँछु। विवाह बाहिरको यो सम्बन्धलाई म कुनै पनि हालतमा आउन दिन्न। त्यसले कुनै पनि कुरा गर्न नपाओस्। आमेन। हामी
प्रतिबद्ध छौँ। हुन्छ, हामी ब्रेक गर्नेछौँ।